कहाँ पुगेर आउनुभयो बुवा? यसो गाउँ डुलेर आएको। दिनमा एकचोटि गाउँ नडुली त मनै मान्दैन है तपाईँको। गाउँमा कसलाई के भएको छ, कसको छोराछोरी कता छन्, अनि कसको घरमा के समस्या छ भनेर सबै थाहा छ होला तपाईँलाई त। अरूको बारेमा थाहा पाएर के गर्नु, आफ्नै घरभित्र भएको कुरामा बेखबर भएपछि। के कुरा थाहा पाउनु भएन र तपाईँले? मलाई सत्य कुरा भन् त छोरी, तँ बिहे गरेर खुसी त छास् नि? तपाईँ मलाई सधैँ एउटै प्रश्न किन सोध्नुहुन्छ बुवा? छोरी माइत आएर बसेकी छे, पक्कै पनि घरमा केही नराम्रो भयो भनेर गाउँमा केही सुनायो कि क्या हो? अहिलेसम्म त कसैले पनि केही कुरा सुनाएका छैनन् छोरी। तर सत्य यही रहेछ भने तैँले झुट बोले पनि एक दिन गाउँलेले अवश्य सुनाउनेछ। के भएकै छैन के सुनाउँथे? घरमा केही भएको भए पो सुनाउने त। मेरो मनमा दुविधा भएको छ।